तीनटा चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ। अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन। हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्ने छ अबको 5-6 महिनाभित्रमा। त्यो जगमा घर बनाउन जिम्मा दिएको नेपाल कम्युनिस्ट पार्टीको एउटा अहङ्कारी र अयोग्य प्रधानमन्त्रीको कारणले गर्दा घर बनाएन, बरु उल्टो जग भत्काउने काम भयो, उल्टो पाल पार्ने काम भयो। आज हामी हेऱ्यौँ भने 10,000 मानिसहरू भर्खर मात्रै लामो 10,000 भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि मरेको त्यो परिवारका मानिसहरूले आफ्नो आफन्तहरूको भर्खर श्राद्ध गर्दैछन्, पहिलो श्राद्ध गर्दैछन्। 5,000 मान्छे बचाउन सकिने मानिसहरू थिए। 5,000 मानिस मरेको भनेर लेखियो, मरेको होइन, तिनको हत्या भयो र तिनको सरकारले हत्या गर्यो। त्यो पुरानो कुरा होइन, अस्ति भर्खरको कुरा। हामी गर्छौँ, काङ्ग्रेसले गर्छ, नातिनुस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् भनेर भन्न सक्ने काङ्ग्रेस यो अधिवेशनबाट बाहिर निस्केर आउन सक्नुपर्छ। यो अधिवेशनबाट बाहिर निस्केर आएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, संविधानमा हामीले हजारौँ शब्द खर्च गरेर लेखेका छौँ, नागरिकको आकाङ्क्षाहरू पुरा गर्छौँ भनेका छौँ, तिमीलाई पढ्न दिन्छौँ, तिम्रो उपचार गर्छौँ, तिमीलाई खान दिन्छौँ, तिमीलाई सम्मानित जीवन दिन्छौँ, तिम्रो भाषा, धर्म, जाति, संस्कृति सबको जगेर्ना गर्छौँ, तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौँ भनेर जुन बाचा गरेका छौँ, त्यो बाचा अब अरू कसैले होइन, काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ। त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ, म पार्टीको आम साथीहरूलाई अपिल गर्छु, यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था, यो प्रणाली जोगिन्छ। अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन। आखिर भन्ने भनेको कसले हो, कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ, अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ। एउटा पार्टी कार्यकर्ताका निम्ति अधिवेशन आफैमा एउटा पर्व जस्तो, महोत्सव जस्तो। हामी सबै अधिवेशनमा सहभागी हुन पाउँदै गर्दा त्यसै पनि उत्साहित छौँ। देशभरिका थुप्रै नगरपालिकाहरूमा आज हाम्रो पार्टीको अधिवेशन भइरहेको छ। हामी काठमाडौँ महानगरवासीको लागि दोहोरो खुसीको मौका जस्तो भएको छ। एउटा अधिवेशन त्यसै खुसीको कुरा, त्यसमाथि वर्षौँदेखि काठमाडौँ महानगरको सम्मेलन गर्न नसकिरहेको यो अवस्थालाई हामीले तोडेका छौँ यो पटक। र हामी वर्षौँ पछाडि काठमाडौँ महानगरको अहिले यहाँ आज सम्मेलन गर्दैछौँ। यहाँ हामी छलफल गर्दैथ्यौँ, पुरानो काठमाडौँ महानगरको सभापतिहरू को हुनुहुन्थ्यो भन्दै गर्दा सुरेन्द्र मिश्रलाई हामीले सम्झ्यौँ, यहाँ देवरत्नजीलाई सम्झ्यौँ, त्यसै गरिकन अरू केही साथीहरू, किन हामीले लामो समयसम्म हामीले गर्न सकेनौँ। तर हामी आज गर्दैछौँ। यो सम्मेलनको म फेरि एकपटक सफलताको कामना गर्न चाहन्छु। एकदमै प्रबुद्ध साथीहरू आज प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। तपाईँहरूले एउटा विवेकको निर्णय गर्नुहुन्छ भन्ने कुरामा हामी सबैजना विश्वस्त छँदैछौँ। हाम्रो निम्ति अधिवेशनको आफ्नो एउटा महत्त्व छ। हामीले वडा अधिवेशनको पनि महत्त्व थियो, हामीले वडाको अध्यक्ष छान्यौँ, प्रतिनिधि छान्यौँ। हामी आज महानगरको अधिवेशन गर्छौँ, योभन्दा माथि जिल्लाको गर्छौँ। 9 लाखभन्दा बढी काङ्ग्रेसका क्रियाशीलहरू यो पटक हामीहरू छौँ। तर काङ्ग्रेसको अधिवेशनको महत्त्व हामीहरू जस्तो जसले क्रियाशील सदस्यताको औपचारिक पत्र लिएको छ र जो हामी अधिवेशनमा सहभागी हुन्छौँ, यसको महत्त्व हाम्रो लागि मात्रै छ, यसको महत्त्व हाम्रो लागि मात्रै सीमित रह्यो भने काङ्ग्रेसको अधिवेशन सार्थक हुँदैन। हामी 9 लाख मात्र काङ्ग्रेस होइन, अरू लाखौँ काङ्ग्रेसका समर्थकहरू शुभेच्छुकहरू छन् जो योभन्दा बाहिर छ। उनीहरू हाम्रो अधिवेशनलाई नजिकबाट निहालिरहेका छन् र यो अधिवेशनबाट केही प्रश्नको उत्तरहरू पनि खोजिरहेका छन्। म यहाँ बसिरहँदा सम्झिरहेको थिएँ 2060 सालतिर हामी नेपाल विद्यार्थी सङ्घको कार्यक्रम गरिरहेका थियौँ। म त्यो बेलामा महामन्त्री थिएँ। यो कार्यक्रम सकिएर बाहिर निस्कँदै गर्दाखेरि पार्टीको नेता सुशील कोइरालालाई प्रहरीले एकैपटक लाठीले हान्न आइसकेपछि हामी केही साथीहरू जोगाउन जाँदाखेरि
त्यसको केही छिनपछि हामी सबैजना वीर अस्पताल पुग्यौँ, त्यहाँ हामी सबै घाइते भएका थियौँ। यो हलमा हामीले त्यस्तो थुप्रै कार्यक्रमहरू गरेको यहाँ बस्दै गर्दा म सम्झन्छु, तपाईँ यहाँ बस्नुभएको प्रायः सबैले सम्झिहाल्नुहुन्छ। त्यो 60 सालतिर हामीले जनतालाई एउटा बाचा गरेका थियौँ। एकातिर राजाको शासन, एकातिर माओवादीको शासन हाम्रो बाचा थियो। काङ्ग्रेसलाई विश्वास गर, हामी यो हिंसाको हालबाट नेपाललाई बाहिर लिएर जान्छौँ, हामी सम्हाल्छौँ भनेर हामीले भन्यौँ। जनताले विश्वास गरे, 62-63 को आन्दोलनको सफलता प्राप्त भयो। त्यसपछि हामीले फेरि एउटा कुरा भन्यौँ, हामीलाई विश्वास गर, संविधान सभाको निर्वाचन गर्छौँ, सब कुरा ठिकठाक हुन्छ। फेरि विश्वास गरे, संविधान सभाको चुनाव गऱ्यौँ, संविधान सभा भङ्ग भयो। हामीले फेरि के भन्यौँ, केही दिन दुःख शास्ति बिहोर, संविधान सभाको फेरि निर्वाचन गर्छौँ, हामीलाई जिम्मा देऊ, संविधान बनाउँछौँ, सब ठिकठाक हुन्छ। संविधान बनायौँ। हामीले फेरि भन्यौँ, केही दिन दुःख शास्ति सह, अब हामी चुनाव गर्छौँ, सब ठिकठाक हुन्छ। चुनाव पनि भयो, चुनाव पनि सक्यो। हामीले भन्यौँ, नेपालमा स्थिर सरकार नभएको कारणले गर्दा समस्या भएको, स्थिर सरकार पनि आयो। हाम्रो आएन, तर कसै न कसैको त आयो, स्थिर सरकार आयो। अब सब ठिकठाक भयो भनेर भन्यौँ, तर ठिकठाक भयो भयो। 74 सालपछिको 3 वर्ष हामीले हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टीले एउटा अभूतपूर्व मौका पायो। तर त्यो मौका खेर फाल्यो मात्र होइन, हामीले एउटा जग हाल्यौँ। त्यत्रो वर्ष लगाएर त्यो जगमा घर बनाउन जिम्मा दिएको नेपाल कम्युनिस्ट पार्टीको एउटा अहङ्कारी र अयोग्य प्रधानमन्त्रीको कारणले गर्दा घर बनाएन, बरु उल्टो जग भत्काउने काम भयो, उल्टो पाल पार्ने काम भयो। आज हामी हेऱ्यौँ भने 10,000 मानिसहरू भर्खर मात्रै, लामो 10,000 भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि मरेको त्यो परिवारका मानिसहरूले आफ्नो आफन्तहरूको भर्खर श्राद्ध गर्दैछन्, पहिलो श्राद्ध गर्दैछन्। 5,000 मान्छे बचाउन सकिने मानिसहरू थिए। 5,000 मानिस मरेको भनेर लेखियो, मरेको होइन, तिनको हत्या भयो र तिनको सरकारले हत्या गर्यो। त्यो पुरानो कुरा होइन, अस्ति भर्खरको कुरा। लाखौँ मानिसहरूले रोजगारी गुमाएका छन्, लाखौँ मानिसहरू सडकमा आएका छन्। यो सामान्य अवस्था होइन, असामान्य अवस्था छ। तपाईँ हामी मध्ये धेरैलाई अप्ठ्यारो नहोला, तर धेरै मानिसहरू दसैँ तयार चाडबाड आउँदै गर्दाखेरि कसरी मनाउने भनेर त्राहिमाम भएर बसेको अवस्था छ। नागरिकहरूको यो दुःखको बिचमा हामी कुनै बेला के भन्दै थियौँ, माओवादी आन्दोलनको कारणले गर्दा, कुनै बेला भन्दै थियौँ राजाको कारणले गर्दा, कुनै बेला भन्दै थियौँ संविधान नभएको कारणले गर्दा, कुनै बेला भन्दै थियौँ स्थिर सरकार नभएको कारणले गर्दा। आज सबै कुरा हुँदै गर्दा पनि जनताको जीवनमा जे बदलाव खोजेको त्यो बदलाव नपाइरहँदै गर्दा सबतिर एउटा निराशा छ, सबतिर एउटा रिक्तता छ, छटपटाट छ। हामी जब मानिसहरूसँग अन्तर्क्रिया गर्छौँ, सहरमा होस् गाउँमा होस्, यो छटपटाट पाउँछौँ। कुनै एउटा नौजवान 17-18 वर्षको नौजवानलाई तपाईँ हामी कसैले पनि घरकै छोराछोरीलाई, भाइ बहिनीलाई कसैले सोध्यो भने, आज विक्रमसम्म 2078 साल हो, 2080 साल 2082 साल योभन्दा राम्रो हुन्छ कि हुँदैन भनेर सोध्यो भने एकजनाले पनि झुकिएर पनि राम्रो हुन्छ भन्ने कुरा सुन्न हामी पाउँदैनौँ। भविष्यप्रति भरोसा गुमाएको अवस्था छ। यो बिचमा काङ्ग्रेसको हामी अधिवेशन गर्दैछौँ। यो अधिवेशनले नेतृत्व छानेर मात्रै, पार्टीको केही पदाधिकारी केही संरचना बनाएर मात्र हुँदैन। यहाँबाट निस्किएको काङ्ग्रेसले सिङ्गो देश र जनतालाई एउटा भरोसा दिन सक्नुपर्छ। यो अधिवेशनबाट निस्किएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, बिपी कोइराला र गणेश मानहरूले त्यो प्रतिबन्धित अवस्थामा लोकतन्त्रको बाटो नै नेपालको सर्वोत्तम बाटो भनेर जुन बाटो देखाए, 60-65 वर्ष अनवरत रूपमा त्यो बाटोमा हिँडेर हामी आज आइपुगेका छौँ। हामीसँग योभन्दा अर्को विकल्प छैन। अब अर्को कुनै विकल्प खोज्ने होइन, फेरि एकपटक प्राप्त गरेको अधिकार गुमाउने होइन, अर्को कुनै विकल्प खोज्ने होइन, यहीँभित्र विकल्प खोज्ने हो, यसलाई नै राम्रो बनाउने हो, यसैबाट परिणाम दिने हो। हामी गर्छौँ, काङ्ग्रेसले गर्छ, नातिनुहोस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् भनेर भन्न सक्ने काङ्ग्रेस यो अधिवेशनबाट बाहिर निस्केर आउन सक्नुपर्छ। यो अधिवेशनबाट बाहिर निस्केर आएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, संविधानमा हामीले हजारौँ शब्द खर्च गरेर लेखेका छौँ, नागरिकको आकाङ्क्षाहरू पुरा गर्छौँ भनेका छौँ, तिमीलाई पढ्न दिन्छौँ, तिम्रो उपचार गर्छौँ, तिमीलाई खान दिन्छौँ, तिमीलाई सम्मानित जीवन दिन्छौँ, तिम्रो भाषा धर्म जाति संस्कृति सबको जगेर्ना गर्छौँ, तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौँ भनेर जुन बाचा गरेका छौँ, त्यो बाचा अब अरू कसैले होइन, काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ। त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ, म पार्टीको आम साथीहरूलाई अपिल गर्छु, यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था, यो प्रणाली जोगिन्छ। अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन,
आखिर भन्ने भनेको कसले हो? कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ, अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ। यो अधिवेशनको त्यस कारणले गर्दा हाम्रो पार्टीको जीवनमा एउटा अत्यन्त महत्त्वपूर्ण अधिवेशन बनेर आएको छ। मैले नेतृत्व भन्दै गर्दा माथि काङ्ग्रेसको केन्द्रको नेतृत्व मात्र होइन, यो तलसम्म पनि आउँछ। चाहे त्यो वडाको नेतृत्व होस्, चाहे त्यो गाउँको नेतृत्व होस्, चाहे आज हामी महानगरको नेतृत्व आज हामी चयन गर्दै गर्दाखेरि होस्। आज काठमाडौँको महानगरको सम्मेलन पछाडि, अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ, त्योसँग संवाद गर्न सक्नुपर्छ। हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ। महानगरका आफ्नै दुःखहरू छन्। हामीले मेयर बनाएका छौँ, हामीले महानगरको नेतृत्व बनाएका छौँ। आज त्यो महानगर जसले सबैभन्दा बढी हाम्रो यहाँको भाषा, धर्म, संस्कृति, सम्पदाको जगेर्ना गर्नुपर्ने हो, कैयन अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ। यो काठमाडौँ महानगरवासी हामी सिङ्गो महानगर घुम्दै गर्दा यत्रो वर्ष स्थानीय सरकार आएन। यो स्थानीय सरकार आइसकेपछि कहीँ कतै जाँदै गर्दाखेरि गौरवको साथमा हामी देशभरिको अरू नगरहरूलाई बाटो देखाउनु पर्ने काठमाडौँ महानगरको जस्तो भन्नु के परेको छ? बाहिर गएर हामीले पोखरालाई गएर भन्नु परेको छ, विराटनगरलाई गएर भन्नु परेको छ, धरानलाई गएर भन्नु परेको छ। विकास गर्नु त गर, तर काठमाडौँ महानगरको जस्तो गल्ती नगर है भनेर पटक पटक गएर भन्नु परेको छ। हाम्रो अवस्था यो भएको छ, हाम्रो हालत यो भएको छ। यो सबै कुरालाई नागरिकका बिचमा गएर बताउन सक्ने, भन्न सक्ने, संवाद गर्न सक्ने आज हामीले ल्याउने नेतृत्वले यो गर्न सक्नु पर्दछ। त्यसैले म आदरणीय आम पार्टीको साथीलाई आह्वान गर्न चाहन्छु। हामी अधिवेशनको सुरुङभित्र छिरिसकेका छौँ। लाग्ला 15 दिन लाग्ला, 20 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, कति पर जाला। मङ्सिरको 9 गतेको ठाउँमा 15 गते होला, 20 गते होला, तर अधिवेशन त हुन्छ, अधिवेशन सक्छौँ हामी। यो अधिवेशनबाट बाहिर निस्केर अघि तीर्थराम दाइले भन्नुभयो 3टा चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ। अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन। हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्ने छ। अबको 5-6 महिनाभित्रमा, 7-8 महिनाभित्रमा यो कुरा सोचेर पार्टीका साथीहरूले आफ्नो निर्णयहरू गर्दै गर्दै यसरी निर्णय गर्दिन पनि तपाईले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। हामीले चाहे वडामा निर्णय गरौँ, चाहे महानगरमा निर्णय गरौँ, चाहे जहाँ निर्णय गरौँ, ती प्रत्येक निर्णयले एउटा अर्थ बोकेको हुन्छ। हामी पार्टीभित्र परिवर्तन चाहन्छौँ कि चाहँदैन? आज नेपाली कांग्रेस जसरी चलेको छ, यो चलिरहेको कुरा ठिक छ, यो यथास्थितिलाई हामी जोगाउन चाहन्छौँ वा पार्टीभित्र ठुलो एउटा परिवर्तन चाहिएको छ भन्ने कुराको सन्देश जुन आम जनताको तर्फबाट, पार्टीको साथीहरूको तर्फबाट आएको छ, हामी यस्ता सम्मेलनहरूको निर्णयबाट व्यक्त गर्न चाहन्छौँ। हाम्रो अगाडिको प्रश्न होइन। म नेपाली कांग्रेसको एउटा कार्यकर्ता भएर ठान्दछु, आज कांग्रेस जसरी चलेको छ यसै गरिकन चलेको कांग्रेसले हामी दुखित भएर बसेका, अभावमा, रिक्ततामा छटपटाएर बसेका नेपाली जनतालाई भरोसा दिलाउन सक्दैनौँ। कांग्रेसभित्र ठुलो सुधारको खाँचो छ, कांग्रेसभित्र ठुलो शुद्धिकरणको खाँचो छ। कांग्रेसलाई शुद्ध बनाउनु पनि पर्नेछ, सुदृढ बनाउनु पनि पर्नेछ। त्यो शुद्ध र सुदृढ बनाउनका निम्ति यो अधिवेशनलाई प्रयोग गर्नुपर्नेछ। त्यसैले चाहे त्यो वडाको अधिवेशन होस्, चाहे महानगरको अधिवेशन होस्, कि तमाम अधिवेशनहरूबाट कांग्रेसलाई सुधारतर्फ लिएर जाने, कांग्रेसलाई सुदृढ बाटोमा लिएर जाने तर्फ त्यसले एउटा सङ्केत गरोस्, त्यसले एक कदम भए पनि अगाडि बढाओस्। काठमाडौँ महानगरका सबै हामी महानगरमा बसेर क्रियाशील भएका कांग्रेसहरूले यो कोडबाट सोच्नका निम्ति म आग्रह गर्दै, यो महानगरको सम्मेलन आज हामीले वर्षौँपछि गरिरहेका